पुनः नेपाली चर्चका सम्पूर्ण सदस्यहरू तथा यस अनलाइन सेवालाई हेरिराख्नुभएका प्रभुका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन जय मसीह। अनि तपाईहरुलाई आजको सेवामा म फेरि पनि हार्दिक स्वागत गर्दछु। आज हामी मत्तीको सुसमाचार 25 अध्यायको 1 पददेखि 13 पदको 10 कन्याको दृष्टान्तबाट केही कुराहरू हेर्नेछौँ। 25 अध्यायलाई पढ्नुभन्दा अगाडि 24 अध्यायलाई पनि हामीले साथसाथमा हेर्नु आवश्यक हुँदछ। बाइबल जब लेखियो अध्यायमा विभाजन गरिएको थिएन, पछि आएर मात्रै अध्यायमा बाइबललाई विभाजन गरियो। 24 अध्याय र 25 अध्याय चाहिँ एउटै संवादको भाग हो। प्रभु येशू यरुसलेमबाट निस्केर करिब 1 किलोमिटर पर पर्ने जैतुनको डाँडामा आफ्नो चेलाहरूको साथमा आउनुभयो। अनि त्यहाँ उहाँका चेलाहरूले आइकन उहाँलाई प्रश्न गरे कि प्रभु, तपाईको आगमन अब कहिले हुने हो? अनि अन्त्यका दिनको चिन्हहरू चाहिँ कस्ता हुन्छन्? प्रभुले आफ्ना चेलाहरूलाई अन्त्यको दिनको बारेमा बताउन लाग्नुभयो। उहाँले भन्नुभयो, तिमीहरूले भूकम्पका खबरहरू सुन्नेछौ, अनिकालहरू जानेछन्, अनि त्यस्तै गरिकन युद्धका समाचारहरू तिमीहरूले सुन्नेछौ। मै ख्रिस्ट हुँ भनेर मेरो नाउँमा आउनेहरू विभिन्न प्रकारका व्यक्तिहरू देखा पर्नेछन्। झुटा अगमवक्ताहरू खडा हुनेछन्, प्रेम सेलाएर जानेछ। अनि यो सबै प्रकारका घटनाहरू हाम्रो चारैतिर हुनेछन् भनेर प्रभुले भन्नुभयो। अनि उहाँले यो पनि भन्नुभयो कि यी सबै त प्रसव वेदनाको केवल सुरुवात मात्र हो। अनि यसपछि उहाँले 25 अध्यायमा आएर उहाँको आगमन कुन प्रकारले हुने हो भन्ने बारेमा आफ्नो चेलाहरूलाई बताउन लाग्नुभयो। उहाँ जैतुनको डाँडामा हुनुहुन्थ्यो। साँझको समयमा सूर्य अस्ताइरहेको थियो। अनि टाढामा किद्रोन खोल्साको पारिपट्टि मानिसको हुल त्यो राँको लिएर त्यो एउटा जन्ती गइरहेको उहाँले सायद देख्नुभयो होला। अनि त्यसपछि त्यही उदाहरणलाई उहाँले लिइकन 10 कन्याको दृष्टान्तद्वारा आफ्नो आगमनको बारेमा आफ्नो चेलाहरूलाई बताउनु भयो। यो 10 कन्याको चाहिँ जुन घटना छ एउटा दृष्टान्त हो। दृष्टान्त के हो त भन्दाखेरि संसारमा घटेका आसपासमा भइराख्ने घटनाको उदाहरणद्वारा चाहिँ कुनै अलौकिक सत्यलाई, स्वर्गीय सत्यलाई प्रकट गर्नलाई जुन घटना प्रयोग गरिन्छ यसलाई दृष्टान्त भनेर भन्ने गरिन्छ। अनि दृष्टान्तको एउटा मुख्य उद्देश्य हुने गर्दछ, त्यो के भन्दाखेरि एउटा मूल सत्यलाई तपाईँ र मेरो बीचमा प्रस्तुत गर्नु। यसैले गर्दाखेरि दृष्टान्तको अध्ययन गर्दाखेरि साना साना कुराहरूलाई हामीले कोट्याइराख्नुभन्दा पनि यसको मूल सन्देश के हो त, यो दृष्टान्तले भन्न खोजेको मुख्य सत्य के हो यसलाई बुझ्नु चाहिँ अनि यसैमा केन्द्रित हुनु चाहिँ अत्यावश्यक पर्दछ। प्रियहरू, यहाँ प्रभु येशूले 10 कन्याको दृष्टान्तद्वारा चाहिँ उहाँको आगमन कुन प्रकारले हुने हो भन्ने बारेमा आफ्ना चेलाहरूलाई बताउन लाग्नुभयो, जुन हाम्रो निम्ति पनि शिक्षा हो। हामी यहाँ देख्दछौँ त्यहाँ 2 प्रकारका कन्याहरू थिए। एक प्रकारकालाई चाहिँ बाइबलले बुद्धिमती कन्या भनेर सम्बोधन गरेका छन् भने अर्को प्रकारका कन्याहरूलाई चाहिँ निर्बुद्धि कन्या अर्थात् मूर्ख कन्याहरू भनेर सम्बोधन गरेको हामी पाउँदछौँ। यी 10 जना कन्याहरू चाहिँ दुल्हाको आगमनमा दुल्हालाई स्वागत गर्नलाई चाहिँ निस्किआएका छन्। अनि उनीहरूले चाहिँ आफ्नो हातमा राँकोहरू लिएर आएका छन्। तर केवल 5 जनाले मात्रै चाहिने तेल आफ्नो साथमा लिएर आएको छ। अनि 5 जनासँग चाहिँ राँको छ तर हातमा तेल छैन, अर्थात् बत्ती त लिएर आयो तर तेल चाहिँ लिएर आएको छैन। अनि मध्यरातमा जब दुल्हा आउन बिहालो गर्यो उनीहरू निदाए एक प्रकारले भन्ने हो भने चाहिँ। तर मध्यरातमा चाहिँ चर्को आवाजमा दुल्हा आउँदैछन् भन्ने आवाज आयो। अनि उनीहरू हतार हतार गरिकन उठे र दुल्हालाई स्वागत गर्नलाई आफ्नो बत्ती ठिक पार्न लागे। तर दुःखको कुरा निर्बुद्धि स्त्रीहरूसँग चाहिँ तेल नभएको कारणले गर्दाखेरि उनीहरूले बत्ती बाल्न सकेनन्। अनि बुद्धिमतीहरूसँग चाहिँ भएको तेल उनीहरूले सापट्टि माग्न आए। तर बुद्धिमतीहरूले जवाब दिए, हामीसँग भएको तेल चाहिँ हाम्रो र तिम्रो निम्ति काफी हुने छैन, त्यसले गर्दाखेरि बजारमा जाऊ अनि तेल किनेर आऊ भनेर उनीहरूलाई भने।
उनीहरू बजारतिर लागे अनि त्यति दिनसम्म बुद्धिमतीहरूले आफ्नो बत्ती ठिक गरे र दुल्हाको आगमनमा उनीहरू दुल्हाको साथमा विवाहको घरमा प्रवेश गरे। हामीले यो विवाहलाई बुझ्नलाई पेलेस्टाइनमा हुने त्यो विवाहको कुरालाई हामीले बुझ्नु आवश्यक पर्दछ। प्रियहरू, पेलेस्टाइनमा प्रभु येशूको समयमा अधिकांश विवाहहरू रातको समयमा हुने गर्दथ्यो, किनकि त्यहाँको मौसमको कारणले गर्दाखेरि, विशेष गरेर दिनको समयमा एकदमै गर्मी हुने भएको कारणले गर्दाखेरि विवाहहरू खास गरिकन रातमा हुने गर्दथ्यो। अनि यो विवाहलाई तपाईँले राम्रो प्रकारले हेर्नुभयो भने हाम्रो नेपालतिर हुने गाउँघरमा हुने विवाह जस्तै प्रकारको देखिन आउँदछ। यहाँ चाहिँ दुलहा आफ्नो दुलहीलाई जन्तुको साथमा लिन आइरहेको हामी देख्दछौँ। अनि विवाह चाहिँ दुलहीको घरमै हुने गर्दछ। जब दुलहीलाई लिन आउँदछ, बाटोमा नै दुलही र उनका साथीहरूले दुलहालाई स्वागत गर्न उनका परिवारका साथमा निस्केर आउँदछन् अनि दुलहालाई आफ्नो घरमा लिएर जाँदछन्। अनि यसरी दुलहीको घरमा विवाहको कार्यक्रम हुने गर्दछ। अनि यो कार्यक्रम सिद्ध्याएर दुलहा आफ्नो दुलहीलाई आफ्नो साथमा लिएर दुलही आफ्नो साथीहरूको साथमा दुलहाको घरमा फर्केर आउँदछ। एउटा महत्त्वपूर्ण कुरा के भन्दाखेरि यो विवाहमा दुलहा कतिखेर दुलहीको घरमा जाने भन्ने कुरा चाहिँ दुलहाको पिताले निर्णय गर्ने गर्थ्यो, जुन चाहिँ घरको मूल व्यक्ति हो। यहाँ त्यस्तै भएको हामी देख्दछौँ। दुलहा निस्केर आउनलाई, दुलही लिन आउनलाई एक प्रकारले बियालो गरेको जस्तो हामी यहाँ देख्दछौँ। अनि यसले गर्दाखेरि ती कन्याहरू निधाएको हामी यहाँ पाउँदछौँ। प्रियहरू, यी दुवै प्रकारका कन्याहरूमा केही समानताहरू छन् भने केही भिन्नताहरू पनि छन्, जुन तपाईँहरूलाई म अगाडि बताउन चाहन्छु। यिनीहरूमा भएका समानताहरू चाहिँ के हुन् भन्दाखेरि दुवै मूर्ख र बुद्धिमान कन्याहरूले आफ्नो बत्ती लिएर आएका छन् दुलहालाई भेट्नलाई। अनि यी दुवैजनाले चाहिँ के त भन्दाखेरि दुलहालाई प्रतीक्षा गरेका छन्, तर थाकेको कारणले गर्दाखेरि उनीहरू मस्त निन्द्रामा पुगेका छन्। अनि तेस्रो समानताको कुरा के त भन्दाखेरि दुलहाको आगमनको खबरमा उनीहरू दुवै समूहका कन्याहरू बिउजेका छन् अनि हतार आफ्नो बत्ती ठिक पारेका छन्। यो त भयो उनीहरूको बीचको समानता। उनीहरूको बीचको भिन्नताहरू चाहिँ के हो भन्दाखेरि बुद्धिमतीहरूले चाहिँ आफूसँग बत्तीको साथमा तेल पनि लिएर आएको छ। अनि बुद्धिमतीको साथमा तेल छ भने निर्बुद्धिहरूको साथमा बत्ती मात्र छ तर तेल छैन। दोस्रो भिन्नता चाहिँ के भन्दाखेरि दुलहाको आगमनमा बुद्धिमतीहरू तयार भई बसेका थिए र दुलहासँगै उनीहरू विवाहको भोजमा प्रवेश गरे, तर मूर्खहरू चाहिँ उनीहरू तयार नभएको कारणले गर्दाखेरि उनीहरू घरको बाहिरै रहे। हामी यो कुरालाई यहाँ देख्दछौँ। यहाँ दुलहा को हो त? तपाईँले ठिकै सम्झिनुभयो, दुलहा चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। अनि यो दुलही चाहिँ को हो त? दुलही चाहिँ प्रियहरू मण्डली हो। त्यो दुलहीका साथीहरू को हुन् त? दुलहीका साथीहरू चाहिँ ती मण्डलीका सदस्यहरू हुन्, ख्रीष्टको देहका सदस्यहरू हुन्, जो दुलहीको साथमा त्यो थुमाको विवाहको भोजमा अर्थात् दुलहासँगै विवाहको भोजमा उनको घरमा प्रवेश गरेका छन्। हामी यो कुरालाई यहाँ पाउँदछौँ। प्रियहरू, प्रभु येशूले उहाँको आगमन कुनै पनि बेला हुन सक्ने बारेमा हामीलाई बारम्बार चेतावनी दिनुभएको छ। अनि हामी चाहिँ तयारी रहनुपर्ने बारेमा उहाँले हामीलाई सिकाउनु भएको छ। प्रियहरू, अनि हामी चाहिँ अब उहाँको आगमन कुनै पनि बेला हुनसक्छ भन्ने जानेर कस्तो प्रकारले तयारी भएर रहने त? कस्तो प्रकारले हामी चाहिँ उहाँसँगै उठाइ लैजान चाहिँ तयार हुने त? थुमाको त्यो विवाहको भोजमा हामी कसरी प्रवेश पाउनेहरूको साथमा हामीहरू सँगसँगै लाग्ने त? हामी कसरी तयार रहने? म एक दुईवटा कुराहरू तपाईँको अगाडि राख्न चाहन्छु। प्रियहरू, पहिलो कुरा त पवित्र आत्मामा हामीहरू हर समय प्रार्थनामा र सङ्गतिमा निरन्तर लागिरहौँ। यो हामीले पाएको जिम्मेवारी पनि हो। अनि हामी यसरी जागा रहने व्यक्तिहरू हुनु अति नै आवश्यक छ। प्रियहरू, मत्तीको 6 अध्यायमा तपाईँले हेर्नुभयो भने प्रभु येशूले उहाँलाई विश्वास गर्नेहरूले गर्छन् भनेर केही कुराहरू अपेक्षा गर्नुभएको छ,
जसमा उहाँले भन्नुभएको छ जब तिमीहरू प्रार्थना गर्छौ, उहाँले यदि तिमीहरू प्रार्थना गर्छौ भनेर भन्नु भएन, उहाँले भन्नुभयो जब तिमीहरू प्रार्थना गर्छौ। यसको मतलब यो हो कि हामी प्रार्थना गर्छौँ भनेर उहाँले अपेक्षा राख्नुभयो। हामी पाखण्डीहरू जस्ता नहौँ अनि हामी भित्री कोठामा जाने जहाँ चाहिँ पिताले देख्नुहुन्छ अनि उहाँसँग चाहिँ प्रार्थना गर्ने, यो कुराहरू सिकाउनु भएको छ। अर्थात् मण्डली चाहिँ प्रार्थना निरन्तर गर्ने हुनु आवश्यक छ। अर्को कुरा हामी चाहिँ प्रभुले भन्नुभएको छ जब तिम्रो दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ भनेर उहाँले भन्नुभएको छ। तिम्रो दाहिने हातले के गरिरहेको छ तिम्रो देब्रे हातले पनि थाहा नपाओस् भनेर प्रभुले भन्नुभएको छ। अर्थात् मण्डलीले प्रभुलाई विश्वास गर्नेहरूले लगातार दान दिने काम पनि गर्छन् भनेर उहाँले हामीबाट यो कुराको अपेक्षा राख्नु भएको छ। तेस्रो कुरा प्रभुले भन्नुभएको छ जब तिमीहरू उपवास बस्दछौ। प्रियहरू, प्रभुलाई विश्वास गर्नेहरू उपवास पनि बस्नेछन् भनेर प्रभु येशूले अपेक्षा गर्नुभएको कुराहरू हामी यहाँ देख्दछौँ। प्रियहरू, चौथो कुरा आफ्नो शत्रुलाई आफैलाई चाहिँ प्रेम गर भनेर प्रभुले भन्नुभएको छ। प्रियहरू, अनि यी सबै कुराहरू उहाँका आज्ञाहरूको साथसाथै हामीले गर्नुपर्ने कुरा हो। एउटा कुरा हामीले के जान्नुपर्छ भन्दाखेरि यदि हामी साँच्चै नै प्रभु येशूलाई प्रेम गर्दछौँ भने हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ, किनकि उहाँले आफै भन्नुभयो कि जसले मलाई प्रेम गर्दछ त्यसले मेरा आज्ञाहरू पालन गर्दछ। प्रियहरू, के तपाईँ उहाँका आज्ञाहरू पालन गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण तपाईँले दिँदै हुनुहुन्छ। दोस्रो कुरा चाहिँ हामीलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ। प्रियहरू, अनि यो जिम्मेवारीमा हामी विश्वासयोग्य र इमान्दार रहिरहनु आवश्यक छ। हामी जान्दैनौँ उहाँको आगमन कहिले हुने हो, तर उहाँले जुन जिम्मेवारी हामीलाई दिएर जानुभएको छ हामी हरेकले त्यो जिम्मेवारीलाई चाहिँ विश्वासयोग्यपूर्वक इमान्दारीपूर्वक पुरा गरेको हुनु आवश्यक छ। तपाईँले यही दृष्टान्तको पछितिर गएर हेर्नुभयो भने त्यहाँ सुनका सिक्काको दृष्टान्त पाउनुहुन्छ, जहाँ एउटा मालिकको बारेमा बताइएको छ जसले आफ्नो नोकरहरूलाई बोलाइकन सुनका सिक्काहरू दिएको छ अनि उहाँ फर्केर आउनु हुँदाखेरि ती सिक्काहरूको हिसाब किताब लिनुभएको छ। प्रियहरू, प्रभु येशूले तपाईँ र मलाई पनि तपाईँले मेरो हातमा सिक्का दिनुभएको छ। एक प्रकारले भन्ने हो भने तपाईँ र मलाई वरदान दिनुभएको छ, तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ यो वरदानलाई प्रयोग गर्ने। प्रियहरू, यसलाई यदि हामी उहाँको महिमाको निम्ति चलाउँछौँ, उहाँको राज्य विस्तारको खातिर यसलाई लगातार प्रयोग गर्छौँ, जुन वरदान हामीले पाएका छौँ यसमा हामी इमान्दार रहन्छौँ र विश्वासयोग्य भइरहन्छौँ भने चाहिँ साँच्चै नै प्रभुमा हामी डराउनु पर्दैन, हामी अन्योलमा रहनु पर्दैन। प्रियहरू, हामी देखाउँदछौँ हामी उहाँलाई प्रेम गर्दछौँ अनि उहाँले दिनुभएको जिम्मेवारीलाई पनि हामी पुरा गर्नेहरू हौँ भनेर हामी यो कुरालाई देखाउँदछौँ। प्रियहरू, यी सबै कुराहरू मुक्तिको निम्ति गर्ने कुरा होइन, यी सबै कुराहरू मुक्ति पाइसकेकाहरूले गर्दछन्। प्रियहरू, अनि हामी जान्दछौँ हामी मुक्ति पाएकाहरूले वरदान पनि पाएका छौँ अनि उहाँको महिमाको खातिर राज्य विस्तारको निम्ति यी कुरालाई प्रयोग गर्नु अति नै आवश्यक हामी देख्दछौँ। प्रियहरू, पहिलो तिमोथी 4:14 परमेश्वरको वचनले हामीलाई भनेको छ तिमीसँग भएका वरदानहरूको अवहेलना नगर। जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो। पावलले प्रष्ट गरिकन तिमोथीलाई सचेत गर्दछन् र भन्दछन् कि हेर तिमीले वरदान पाएका छौ, यो वरदान जुन तिमीले पाएका छौ यसलाई हल्का रूपमा नल्याऊ, यसलाई अवहेलना पनि तिमीले नगर, तर यसलाई परमेश्वरको महिमाको खातिर र मण्डलीको सेवाको निम्ति राज्य विस्तारको काममा लगातार रूपमा चलाइरह। यसलाई तिमीले अझ निखार्दै अझ धारिलो बनाउँदै तिमीले जाऊ र परमेश्वरको महिमा गर भनेर पावलले तिमोथीलाई निर्देशन दिएको आज्ञा दिएको हामी यहाँ पाउँदछौँ। प्रिय, यो आज्ञा तपाईँ र मेरो निम्ति पनि हो। परमेश्वरले हामीलाई दिनुको वरदानलाई हामीले इमान्दारीपूर्वक चलाइराख्नु पर्दछ ताकि उहाँ आउनु हुँदाखेरि उहाँले हर एक वरदानको हिसाब माग्नुहुन्छ। अनि यदि साँच्चै नै हामीले उहाँको महिमाको निम्ति चलाइरहेका छौँ भने प्रियहरू यसको इनाम पनि उहाँले हाम्रो निम्ति राख्नुभएको छ। मुक्ति सबैले पाउँछौँ येशूलाई विश्वास गरेर पापदेखि पश्चाताप गरेकाहरूले, तर प्रियहरू इनाम सबैले पाउँदैनौँ। तिनीहरूले इनाम पाउँदछन् जसले पवित्र आत्माद्वारा फल फलाउने कामहरू निरन्तर गरिरहेको छ, पवित्र आत्मालाई आफ्नो जीवनमा कार्य गर्नु दिएको छ अनि उहाँले दिनुभएको वरदानलाई प्रयोग गर्दै असल कामहरूमा आफैलाई प्रयोग गरेको छ। तिनीहरूको निम्ति स्वर्गमा इनाम परमेश्वरले बन्दोबस्त गरिकन राख्नु भएको छ। तपाईँ र म चाहिँ त्यो इनामको निम्ति
दौड्नेहरू, यो दौडलाई पुरा गर्नेहरू हामीहरू हुन आवश्यक छ प्रिय। उहाँको आगमन कुनै पनि बेला होला, तर हामी चाहिँ तयारी मण्डली हुनु आवश्यक म देख्दछु। अनि तपाईँलाई म त्यही उत्साह म दिन चाहन्छु प्रियहरू। तेस्रो कुरा, हामी कसरी तयार रहने? प्रभुको सेवा गरे जस्तै गरिकन हाम्रो वरिपरि भएका दीन दुखीहरूको सेवा हामी लगातार गर्दै जाउँ। प्रियहरू, ती 10 कन्याहरू थाकेर सुते, यो एकदम नेचुरल फेनोमेना हो। हामी काम गर्छौँ, थाक्छौँ, हामीलाई सुत्नु पनि पर्दछ। तर प्रियहरू, जब हामी जागा रहन्छौँ, हामी उठ्छौँ, हामी लगातार प्रभुमा परिश्रम गर्ने, प्रभुको राज्यको निम्ति आफैलाई प्रयोग गर्ने दिनेहरू हामी भइराख्नु पनि एकदमै आवश्यक छ। अनि यसमा चाहिँ एउटा महत्त्वपूर्ण भाग चाहिँ के हो भन्दाखेरि हाम्रो वरिपरि दीन दुखी मानिसहरू छन्, कमजोर मानिसहरू छन्, जसलाई सहयोगको खाँचोहरू छन्, विधवाहरू छन्, अनाथहरू छन्, टुहुराहरू छन्। यस्ता व्यक्तिहरू छन् जसले आफ्नै निम्ति वकालत गर्न सक्दैनन्, आफ्नो निम्ति बोल्न सक्दैनन्, आफ्नो पक्ष राख्न सक्दैनन्। उनीहरूको पक्षमा भइकन हामीले बोल्नुपर्छ। उनीहरूको मामिलाको रक्षा गर्नलाई हामी उनीहरूको साथमा खडा भइदिनुपर्छ। अनि उनीहरूको देखभाल पनि गर्ने जिम्मेवारी हामीले पाएका छौँ प्रियहरू। अनि यो हामीले गर्दै अगाडि बढ्नु आवश्यक छ प्रियहरू। मत्तीको पुस्तकमा 25 अध्यायको 34 देखि 40 सम्म तपाईँले हेर्नुभयो भने यसै खण्डको तलतिर न्यायको दिन भनेर त्यहाँ शीर्षक लेखिएको छ। त्यहाँ प्रभु येशूले भन्नुभएको छ, म भोकाएको थिएँ, तिमीले मलाई खान दियो, म तिर्खाएको थिएँ, तिमीले मलाई पिउन दियो, म परदेशी थिएँ, तिमीले मलाई आश्रय दियो, नाङ्गै थिएँ, तिमीले मलाई वस्त्र लगाइदियो, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयो, झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयो। अनि तल 40 पदमा गएर भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। प्रियहरू, हामीले अरूको सेवा गर्नुको साथसाथमा एउटा कुरा जान्नुपर्ने, विश्वासको घरानाहरूप्रति हाम्रो जिम्मेवारी अझै ठुलो छ। विश्वासका घरानामा भएकाहरू त्यस्ता धेरैजना छन् जो कमजोर छन् आर्थिक रूपमा, जसलाई सहायताको खाँचो छ। उनीहरूलाई सहायता गर्ने, उनीहरूलाई उठाउनुमा चाहिँ हामीले मद्दत गर्ने, उनीहरूको सेवामा हामी अगाडि बढ्ने, यो लगातार रूपमा हामीले गरिराख्नु पर्दछ। किनकि परमेश्वरले तपाईँ र मद्वारा भइकन ती व्यक्तिहरूमा परमेश्वरको भलाइ प्रकट गर्न चाहनुहुन्छ, परमेश्वरको प्रेम प्रकट गर्न चाहनुहुन्छ। अनि हामी चाहिँ परमेश्वरको हातमा राखेको औजारहरू बनेर ती व्यक्तिहरू घरानामा भएका अर्थात् विश्वासमा भएकाहरूको निम्ति हामी आशिषको कारण हुँदै जानु एकदमै आवश्यक छ प्रियहरू। गलाती 6:10 लेखिएको छ, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ। सम्पूर्ण मानिसहरू जसलाई आवश्यकता छ उनीहरूको भलाइ गर्दै जाउँ भनेर वचनमा लेखिएको छ। यहाँ यो पनि लेखिएको छ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। प्रियहरू, विश्वासमा भएका परिवारकाहरूको विशेष गरिकन हामीले भलाइ गर्नुपर्ने। एफिसी 6:6 र 7 लेखिएको छ, मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्रै देखावटी काम नगर। मानिसले ठिक्क पार्लाई अगुवाहरूले देख्दा मात्रै अर्थात् आफूभन्दा ठुला बडाहरूले देख्दा मात्रै काम गर्नेहरू हामीहरू हुनुहुन्न, तर ख्रिस्टका दासहरू चाहिँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसहरूका निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले सेवा गर। स्वच्छ हृदयले सेवा गर्ने, कसैबाट कुनै कुरा प्राप्त गर्नलाई होइन, बदलामा केही कुरा पाउँछु कि भन्ने हिसाबमा होइन, तर आफैलाई रित्याइकन जसरी ख्रिस्टले तपाईँ र मेरो निम्ति आफैलाई रित्याउनु भयो, उहाँ पोखिनु भयो, रित्तिनु भयो, त्यसरी नै त्यही उदाहरणलाई तपाईँ र मलाई पछ्याउनलाई प्रभुले हामीलाई आह्वान गर्नुहुन्छ। प्रियहरू, हामीले पनि अरूको खातिर आफैलाई रित्याउनु आवश्यक छ। आफैलाई भन्दा अरूलाई अगाडि राख्दै मानिसहरूको सेवामा आफैलाई दिनु आवश्यक छ प्रियहरू। अनि हामी यी कुराहरू गर्दै
उहाँको आगमनको निम्ति हामीहरू तयारी हुनेहरू बन्नु आवश्यक छ। प्रियहरू, पहिलो तिमोथी 6:18 र 19 यसरी लेखिएको छ, तिनीहरूले असल कार्य गरून्। यो विश्वासीहरूलाई भनेको हो। र असल कामहरूमा धनी, उदार चित्त र दानी हुन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। प्रिय तपाईँ र मेरो निम्ति एउटा अनन्तको जीवन राखिएको छ। हामी त्यो जीवनलाई पक्रिराख्नेहरू बन्नु आवश्यक छ। तपाईँ र मेरो निम्ति भविष्यमा एउटा जग बसालिएको छ। प्रियहरू, त्यो जगलाई मजबुत पार्नलाई तपाईँ र म असल काममा पनि लगातार लागिराख्नु आवश्यक छ। प्रियहरू, के तपाईँ र म यो कुरा गर्दैछौँ? प्रियहरू, यहाँ हामी देख्दछौँ निर्बुद्धि कन्याहरू। ती निर्बुद्धि कन्याहरू चाहिँ को हुन् त? जसको हातमा तेल छैन। यो तेलले चाहिँ पवित्र आत्मालाई देखाउँदछ। प्रियहरू, ती निर्बुद्धि कन्याहरू चाहिँ ती हुन् जसले आफैलाई क्रिस्चियन हुँ भनेर भन्दछन्, तर तिनीहरू वास्तवमा भन्यो भने चाहिँ नामधारी क्रिस्चियन हुन्। उहाँको आगमनमा गहुँ र भुस छुट्याए चाहिँ त्यस्ता व्यक्तिहरू छुट्टिनेछन्। प्रियहरू, यो कुरा तपाईँ र मेरो निम्ति अलिक कन्ट्रोभर्सियस त हुन सक्दछ, तर म यो कुरा तपाईँलाई भन्न चाहन्छु। जुन दिन हामीले पापको पश्चाताप गरेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ, हाम्रो पापलाई उहाँको रगतले धोइ पखाली गरिकन माग्यौँ। प्रियहरू, उहाँले हामीलाई उहाँको रगतले धोइकन शुद्ध पार्नुभयो अनि पवित्र आत्मा हामी भित्र दिनुभएको छ। जुन पवित्र आत्माले हामीलाई चाहिँ मुक्तिमा डोर्याउनु भएको छ। यो मुक्ति निश्चित गरिएको छ। तपाईँ र म पूर्ण रूपमा निर्दोष ठहरिएका छौँ। हामी वास्तवमा हुने दण्डबाट उम्किसकेका छौँ। यसलाई जस्टिफिकेसन भनेर भन्दछ। पाप नै नगरेको जस्तै व्यक्ति तपाईँ र मलाई बनाउनु भएको छ येशूले। अब त्यसपछि यही पवित्र आत्मा जो हामी भित्र हुनुहुन्छ, उहाँले तपाईँ र म भित्रमा लगातार रूपमा काम गरिराख्नुहुन्छ। यदि तपाईँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ भने तपाईँ र म आजभन्दा 10 वर्ष अगाडि कस्तो व्यक्ति थियौँ, आज त्यस्तै रहिरहँदैनौँ, तर तपाईँ र म चाहिँ प्रतिदिन बदली भइरहेका हुन्छौँ। येशू जस्तै बनिँदै गइरहेका हुन्छौँ। किनकि पवित्र आत्मा जो हामी भित्र हुन्छ, उहाँले चाहिँ तपाईँ र म भित्र साङ्क्टिफिकेसन अर्थात् शुद्धिकरणको काम पनि लगातार गरिराख्नुहुन्छ। यसरी उहाँले हामीद्वारा फल फलाउन लाग्नुहुन्छ। हामीद्वारा उहाँले असल कामहरू, धार्मिकताका कार्यहरू प्रकट गर्न लाग्नुहुन्छ। अनि यदि यो कुरा तपाईँ मेरो जीवनमा भइरहेको छ भने वास्तवमै तपाईँ र मैले उद्धारमा सहभागी भएका छौँ। तपाईँ र म प्रभुमा बाँचेकाहरू हौँ। अनि हामी उहाँको आगमनको दिनको निम्ति चाहिँ हामी डर मान्नु आवश्यक छैन। हामी निश्चिन्त हुन सक्दछौँ। हामी उहाँसँगै त्यो विवाहको भोजमा जानको निम्ति पवित्र आत्मा हामीले प्राप्त गरिसकेका छौँ अनि उहाँसँग हामी जानेहरू हौँ। प्रियहरू, त्यसै गरी यही पवित्र आत्माले तपाईँ र मलाई अन्तिममा ग्लोरिफिकेसन भनेर भन्दछ, महिमामा सार्नु पनि हुन्छ उहाँले। यही पवित्र आत्मा जो तपाईँ र म भित्र हुनुहुन्छ। प्रियहरू, तर ती व्यक्तिहरू जसले येशूलाई म विश्वास गर्दछु भनेर भन्दछ, तर पापमा नै जिउन रुचाउँछ, पापमा नै रमाइ बस्दछ, उनीहरूलाई पाप गर्दाखेरि मैले परमेश्वरको विरुद्ध काम गरेँ भनेर उनीहरूलाई केही जस्तो लाग्दैन। तर परिवारको बाध्यताले गर्दाखेरि, साथीभाइको कर कापले गर्दाखेरि, अर्थात् मानिसलाई प्रसन्न पार्न मात्रै म पनि विश्वासी हुँ भन्छ, कहिलेकाहीँ चर्च पनि आइटोपल्छ, कहिलेकाहीँ प्रार्थना पनि गरे जस्तो गर्छ, तर वास्तवमा भन्यो भने उनीहरूले साँच्चै नै पापलाई छोडेको हुँदैन, पापको पश्चाताप गरेर येशूमा आफूलाई पूर्ण रूपमा समर्पण गरेको हुँदैन। यसरी पवित्र आत्माको छाप लागेको हुँदैन। उनीहरू चर्चमा त देखिन्छन् तर मुक्तिमा सहभागी भइसकेका हुँदैनन्। पवित्र आत्मा उनीहरूभित्र हुँदैनन्, जसले गर्दा उनीहरूभित्र पवित्र आत्माले जुन प्रतिदिन गर्नुपर्ने शुद्धिकरणको काम छ त्यो भइरहेकै हुँदैन। उनीहरूको जीवनमा फल पनि देख्दैनौँ हामी। अनि उनीहरूको जीवन चाहिँ आजभन्दा 2 वर्ष अगाडि जस्तो थियो आज त्यस्तै प्रकारको जीवन हुन्छ। पापमा नै रमाइ बस्ने प्रकारका मानिसहरू, यस्ता व्यक्तिहरू उहाँको आगमनमा छोडिनेछन्। तिनीहरू चाहिँ निर्बुद्धि कन्याहरू चाहिँ हुन्। प्रियहरू, ती व्यक्तिहरू हुन् जसले येशू ख्रीष्टलाई ग्रहण गरेका छैनन्, येशू ख्रीष्टको सुसमाचारलाई सुनेका छन् तर विश्वास गर्न मानेका छैनन्। त्यस्ता व्यक्तिहरू पनि उठाइ लैजाने छैन। प्रियहरू, म किन यो वचन तपाईँको अगाडि ल्याउँदैछु?
तपाईँ र मेरो आसपासमा यस्ता प्रकारका घटनाहरू घटिरहेको छ जुन अहिलेसम्म हामीले कहिले देखेकै थिएनौँ। हामीले ठुला भूकम्पहरू गएका देख्यौँ, विभिन्न अरू प्रकारका रोग र व्याधिका कुराहरू हाम्रो अगाडि भएका कुराहरू हामीले अनुभव गरेका छौँ। तर यो जुन घटनामा हामी अहिले जिरहेका छौँ, यस्तो प्रकारको घटना अहिलेसम्म मैले मेरो जीवनकालमा अनुभव कहिले गरेको छैन। यो घटनाले शक्तिशाली राष्ट्र बनाउँदाहरूको घमण्ड तोडिदिएको छ। धनाढ्य बनाउँदा राष्ट्रहरूको घमण्ड चकनाचुर पारिदिएको छ। उनीहरूको धन, उनीहरूको शक्ति, उनीहरूको समृद्धिले उनीहरूलाई कुनै पनि प्रकारको फाइदा दिएको छैन। अहिले वास्तवमा हुने भने उनीहरूले आफ्नो हात खडा गर्ने अवस्था आइसकेको छ। अनि हामी सबैजना एक प्रकारले घरमै बन्द रहेको अवस्था भइरहेको छ। यो सबै घटनाहरूले के कुरा देखाइरहेको छ? यसले यही कुरा देखाइरहेको छ कि प्रिय, उहाँको आगमन चाँडो छ। अनि उहाँको आगमनभन्दा अगाडि उहाँका स्वर्गदूतहरू त्यो तुरैको आवाजमा अब दुला चाँडै आउँदै हुनुहुन्छ भन्ने त्यो घोषणामा उहाँका मानिसहरूलाई लिनलाई पनि आउँदै हुनुहुन्छ। के तपाईँ र म तयार छौँ? मैले तपाईँलाई केही उदाहरणहरू दिएँ हामी कसरी तयारी हुन सक्छौँ भनेर। म तपाईँलाई उत्साह दिन चाहन्छु। साँच्चै नै पवित्र आत्मा भएर प्रार्थनामा लागिरहनुहोस्, सङ्गतिमा लागिरहनुहोस्, प्रभुमा परिश्रम गर्नुहोस्, धार्मिकताका कामहरू, असल कामहरूमा लगातार बढिरहनुहोस्, दीन दुखीहरूको सेवा निरन्तर गरिराख्नुहोस्। अनि यसरी परमेश्वरको महिमा गर्दै जानुहोस्, ताकि उहाँको आगमनको दिनमा हामी चाहिँ एउटा प्रतापी मण्डली, उहाँलाई स्वागत गर्नलाई, उहाँलाई भेट्नलाई हामी तयारी भएको मण्डलीहरू हामी बन्न सक्छौँ। किनकि उहाँको आगमन यो विश्व घटनाक्रमले देखाइरहेको छ अब चाँडो हुन गइरहेको छ। कहिले हुन्छ मलाई थाहा छैन, न त प्रभु येशूलाई नै थाहा छ। उहाँ स्वयंले 24 अध्यायमा आफैले भन्नुभयो, स्वर्गदूतलाई पनि थाहा छैन यो कुरा, प्रभु येशू स्वयंलाई पनि थाहा छैन, पितालाई मात्र थाहा छ। जसरी त्यो विवाहको घरको पिताले मात्र निर्णय गर्दछ कि दुल्हा कति बेर दुलहीलाई लिन जाने हो भनेर, त्यसरी नै पिताले एक दिन आफ्नो पुत्रलाई अब समय आएको छ भनेर पठाउनुहुन्छ। त्यतिन्जेलसम्म तपाईँ र मलाई लाग्ला उहाँले बियालो गर्दै हुनुहुन्छ। र हामीले जान्नुपर्ने, उहाँ धैर्य धारण गरिकन अन्य धेरै मानिसहरूले उहाँलाई विश्वास गरेर मुक्ति र उद्धारमा सहभागी हुन् भनेर प्रतीक्षा गरिरहनु भएको छ। तर यो धेरै समयको निम्ति छैन प्रियहरू, किनकि घटनाक्रमले देखाइरहेको छ। उहाँले भन्नुभयो जस्तै अन्त्यका दिनका चिन्हहरू हामीले अहिले छ्याप्ती देखिरहेका छौँ। हामी मण्डली चाहिँ तयारी रहनुपर्छ, जागा भइरहनुपर्छ, अनि हामी उहाँलाई स्वागत गर्नलाई तयारी हुनुपर्छ। प्रिय मण्डलीहरू, तपाईँहरू तयार रहनुहोस्। कुनै पनि बेला प्रभु आउन सक्नुहुन्छ तपाईँ र मलाई लिनलाई। यो वचनमा आज प्रभुले तपाईँ र मलाई आशिष दिउन्।